सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका विकासका पाइलाहरू तीव्र गतिमा लम्किरहेको कुनै पाइला छ भने यस पालिका अध्ययनको एउटा नमुना बन्न सक्छ। पालिकामा जनप्रतिनिधि चयन भएको छोटो समयमै विकासका जगहरू निर्माण भएको भूगोल हो थुलुङ दुधकोशी। शब्दमा मात्रै होइन, भूगोलको चित्रले बताउँछ यहाँको विकासका चरणहरू कसरी अघि बढ्दैछन् भनेर। यहाँका हर मानिसका आँखाहरू साक्षी छन् सत्यको। सडक, स्वास्थ्य, शिक्षा, कृषि, रोजगारमा यस गाउँपालिकाले लिएका लक्ष्य र लक्ष्य अनुरूपका काम भएको छ कि छैन, आउनुहोस् फिल्डमा गएर केही निहालौँ। सदरमुकाम सल्लेरीदेखि नेले बजारसम्म कालोपत्रे सडक छ। गाउँपालिका केन्द्रसम्म पुग्ने सडक कालोपत्रेका लागि धमाधम तयारी थालिएको छ। नेले बजारबाट गाउँपालिकाको केन्द्रसम्म 8.5 किलोमिटर सडक रहेको छ। यस सडक कालोपत्रेका लागि साइड कटिङ र ड्रइङ वालका लागि काम भइरहेको छ। यहाँ पिचका लागि 22 करोड रुपैयाँ बजेट लागत अनुमान छ। विभिन्न स्रोतबाट बजेटको व्यवस्थापन गर्ने पालिकाको योजना छ। यो सडक हुँदै अहिले सोताङ र महाकुलुङ जाने सवारी साधनहरू गुड्न थालेका छन्। सडकको थप स्तर उन्नति भएपछि त झनै यस सडक खण्डको उपयोगिता बढ्दै जाने देखिन्छ। पालिका केन्द्रबाट निर्माणाधीन थुलुङ दुधकोशी अस्पताल पुग्ने सडकमा ग्राभेल बिछ्याइएको छ। ग्राभेल गर्ने ठेक्का लिएका थुप्रै अरू योजनाका निर्माण व्यवसायीहरूले सिक्न जरुरी छ ग्राभेल कस्तो हुनुपर्छ भनेर। गाउँपालिका कार्यालयदेखि निर्माणाधीन अस्पताल र प्राविधिक शिक्षालय जाने दुवै सडक ग्राभेल गरिएको हो। हिउँदमा धुलो र बर्सातमा हिलाम्मे हुने समस्या टरेको छ। लकडाउनको समयमा बेरोजगार बनेका गाउँका युवाहरूलाई रोजगारी दिलाउँदै ग्राभेल गर्ने योजना पालिकाले अघि सारेको थियो। यस योजनाबाट पालिकाका सयौं युवाहरूले रोजगारी पाए। विकासको एउटा पूर्वाधार पनि तयार भयो। यस अवधिमा करिब 1700 मिटर सडक ग्राभेल गरिएको छ। कोभिड पश्चात चाहिँ मान्छेहरू एउटा फ्रस्ट्रेसन जस्तो, आफ्नो रोजगारीहरू गुमाएको जस्तो चाहिँ अनुभूति हामीले गऱ्यौँ। त्यहाँका जनताहरू केही गर्न पाए हुन्थ्यो भन्ने हिसाबले उहाँहरूको डिमान्ड आइसकेपछि हाम्रै त्यहाँका जनताहरूलाई चाहिँ रोजगारी सृजना गर्ने गरी, स्वरोजगार बनाउने गरी र त्यहाँकै मटेरियल्सहरू, स्थानीय चाहिँ औजारहरू, स्थानीय चाहिँ मटेरियल्सहरू, साधनहरू प्रयोग गरेर बाटो बनाउनुपर्छ। बाटो चाहिँ ट्र्याक खन्नु मात्र होइन, त्यो बाटोबाट हामीले सुविधा पनि लिन सक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पालिकादेखि चाहिँ ब्याङ्कसम्म, त्यसपछि हाम्रो इन्जिनियरिङ कलेजदेखि हस्पिटलसम्म, त्यसपछि मुक्लीदेखि काँगेलसम्मको यो सडकलाई चाहिँ हामीले सोलिङ गर्ने भनेर चाहिँ योजना बनायौँ। त्यही योजना मुताबिक हामीले लगभग 1-2टा कार्यक्रम त पुरा नै गरिसकेका छौँ र अरू कामहरू पुरा गर्ने अवस्थामा छौँ। त्यसले एउटा उदाहरण के दियो भने हो वास्तवमा ब्ल्याकटप गर्न नसके पनि बाटोको स्तर उन्नति गर्न सकिने रहेछ है भनेर एउटा नमुना हामीले प्रस्तुत गरेका छौँ र त्यसलाई कन्टिन्यू गर्छौँ र प्रत्येक वार्डमा हामीले ब्ल्याकटप नगरिन्जेलसम्मको लागि यो विधिबाट हामीले चाहिँ ग्राभल गरेर सोलिङ गरेर चाहिँ सडकहरूको स्तर उन्नति गर्ने गरी हामीले अगाडि बढ्ने योजना लिएका छौँ। यसै आर्थिक वर्षमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पालिकाको सबै वडामा सडक स्तर उन्नति गरिँदैछ। कतै ग्राभेलिङ, कतै सोलिङ, कतै स्तरीकृत गर्ने कार्य भइरहेको छ। सबै वडालाई जोड्ने मोटरेबल पुल निर्माणका लागि योजना बनेको छ। बात्तिम, सिकुखोला, बर्खुघाट, तिरपुर घाटमा मोटरेबल पुल निर्माण कार्य अघि बढेको छ। थुलुङ दुधकोशी गाउँपालिका र सोताङ गाउँपालिका जोड्ने दुधकोशी नदी माथिको पुल त निर्माण भएर पनि सञ्चालनमा आइसकेको छ। अन्य स्थानका पुलहरूको लागि डिपिआर तयार पारी बाँकी काम अघि बढाइँदैछ।
ट्र्याक निर्माण गर्नुपर्ने काम सबै सकाइसकिएको छ। निर्माण भएका सडकहरूलाई स्तरोन्नति गर्ने पालिकाको अहिलेको मुख्य योजना छ। यस गाउँपालिकाको अर्को मुख्य लक्ष्य हो 50 शय्याको अस्पताल निर्माण। 2 वर्ष अघि सुरु गरिएको यो योजना अब अन्तिम चरणमा पुगेको छ। व्यक्तिको दान अभियानबाट निर्माण सुरु गरिएको थुलुङ दुधकोशी सामुदायिक अस्पताल निर्माणको अन्तिम चरणमा पुगेको छ। 2 वर्ष अघि महायज्ञबाट सङ्कलन भएको रकमबाट सुरु गरिएको अस्पताल अब पूर्ण हुन लागेको हो। 2 वर्ष अघि सप्ताह ज्ञान महायज्ञको आयोजना गरी सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकामा 50 शय्याको अस्पताल बनाउने अभियान थालिएको थियो। अस्पताल शिलान्यास गर्दा कमाई खाने धन्दा सुरु भयो भनेर चर्को आलोचना पनि भएको थियो। तर हेर्दा हेर्दै 2 वर्ष नबित्दै 2 ढलान सहित अस्पतालको भवन ठडिएको छ। अहिले पनि धमाधम काम भइरहेको छ। काम चाहिँ हामीले सुरु गरेको पोहोर मङ्सिरको 25 गतेबाट हो सर। लगभग अब 13-14 महिना हुन लाग्यो। हामीले यही फागुनभित्रमा बुझाउने हाम्रो पेपर साइन चाहिँ हो। तर बिचमा केही सामानहरू नआइदिएको कारणले केही समस्याहरू खडा भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ लकडाउनको कारण पनि 2 महिना हामी रोकिनु पर्यो। त्यस समयलाई जोड्ने हो भने चाहिँ हामी सक्ने थियौँ र अहिले पनि हामी जोस 2-3 महिनाभित्रमा चाहिँ सक्ने नै प्रोसेसमा छौँ। तर सबैले साथ र सहयोग चाहिँ गरिदिनु पर्यो। अस्पताल सञ्चालनका लागि थुलुङ दुधकोशी गाउँपालिकाले धुलीखेल अस्पतालसँग समन्वय गरिसकेको छ। प्राविधिक उपकरणदेखि चिकित्सक सहित जनशक्तिका लागि धुलीखेल अस्पतालले योजना अघि बढाइसकेको छ। गाउँपालिकाले आगामी 7-8 महिनाभित्रै अस्पताल नै सञ्चालन गरिसक्ने लक्ष्य निर्धारण गरेको छ। निर्माण सुरु भएको समय मात्रै जोड्ने हो भने करिब 1 वर्ष मात्रै भयो। कोरोना प्रभावले केही असर गरे पनि इच्छा शक्तिका अगाडि लकडाउनले पनि कुनै फरक पारेन। धमाधम निर्माण चलिरह्यो। अस्पताल सञ्चालनमा नआउँदासम्म यो क्रम नरोकिने पालिका अध्यक्ष असीम राईको भनाइ छ। अब केही काम बाँकी छ। लगभग यो 3 महिना 3.5-4 महिनाभित्र सम्पूर्ण निर्माण कामहरू हामी सघाउँदछौँ र चलाउनको लागि अरू व्यवस्थापनहरू गर्नको लागि हाम्रो समय खर्च गर्छौँ र 1 वर्षभित्र 50 शय्याको अस्पताल विशेष गरी 2टा कुराहरू महत्त्वपूर्ण 2टा कुराहरू हामीले गर्छौँ। एउटा चाहिँ ट्रमा, यो चाहिँ दुर्घटना बढी हुने हाम्रो भूगोलमा मान्छे मोटरसाइकल चलाउन थाल्नु भएको छ। मोटरसाइकलबाट पनि लड्ने, भिरपाखाबाट पनि लड्ने, त्यो एक्सिडेन्ट हुँदामाखेरि धेरै मान्छेहरू चाहिँ अकालमा मर्नुपर्ने बाध्यता हाम्रो वडाध्यक्ष पनि अहिले कोमामा हुनुहुन्छ। त्यसको चाहिँ विशिष्ट उपचार गर्ने गरी त्यसको व्यवस्थापन हामीले गर्दैछौँ भने अर्कोतिर म्याटर्निटी भन्छन्, यो विशेष गरी महिला र शिशुको लागि विशेष यो 2टा चाहिँ विषयलाई फोकस गरेर हामीले सेवा दिनेछौँ। त्यसैको लागि हामीले धुलीखेल अस्पतालसँग एउटा विशिष्ट चाहिँ एमओयू गरेका छौँ। अब निर्माणमा पनि उहाँहरूले यो हाम्रो अस्पताल हो भनेर धुलीखेल अस्पतालले रिकगनाइज गरेको छ र उहाँले मलाई के भन्नुभएको छ भने त्यहाँको चाहिँ डाक्टर साहबले अब यो अस्पताल हाम्रो पनि भयो, यसलाई कसरी सफल सञ्चालन गर्ने त्यो हाम्रो विषय पनि हो, हाम्रो पनि सरोकारको विषय हो भनेर भन्नुभएको छ। दुर्गम गाउँमा 50 शय्यामा आधुनिक अस्पताल बनाउनु कम चुनौतीको विषय होइन। महायज्ञ सञ्चालनकै क्रममा अस्पताल निर्माणका लागि 10 करोड रुपैयाँ दान सहयोग गर्ने धेरैले अठोट गरेका थिए। मानिसको कक्ष अनुसार 5,000, 10,000 गर्दै करिब 4 करोड रुपैयाँ सङ्कलन भयो। तर अझै आश्वासन अनुसार 6 करोड रुपैयाँ अझै सङ्कलन भएको छैन। सहयोग प्राप्त नभए पनि पालिकाकै बजेट खर्चेर निर्माण कार्य भने नरोकिएको अध्यक्ष राईले बताए। नेपालको इतिहासमै थुप्रै ठुला महायज्ञहरू लाउने थुप्रै साथीहरूसँग पनि भेट भयो।
र जति कमिटमेन्ट्स हुन्छ 20% चाहिँ उठ्यो भने पनि त्यो सफल हो भनेर उहाँहरूले मान्नु हुँदो रहेछ। तथापि हामीले त्यहाँ 10 करोड रुपियाँको कमिटमेन्ट्स प्राप्त गरेका थियौँ त्यो इभेन्टमा, र आज हामीले लगभग 4 करोडभन्दा बढी पैसा प्राप्त नै गरिसक्यौँ। र मलाई के छ भने हामी 60% हाम्रो टोटल कमिटमेन्ट्सको 60% पैसा चाहिँ हामीले प्राप्त गर्छौँ नै हाम्रो निर्माण चरणभरि भन्ने हामीलाई आशा छ। त्यो भनेको असाध्यै ठुलो सफलता हो र त्यसले एउटा धार्मिक सहिष्णुताको एउटा म्यासेज पनि दिएको छ। सबै चाहिँ धर्मावलम्बी साथीहरू, त्यहाँका सरोकार राख्ने सबै मान्छेहरू आएर चाहिँ त्यहाँ त्यो एउटा अनुष्ठानमा चाहिँ उहाँको पार्टिसिपेसन भयो। त्यसलाई चाहिँ एउटा पवित्र एउटा चाहिँ अनुष्ठानको रूपमा हामीले लिएका छौँ। यो दुईटै कुरा भव्य भएको छ। त्यो हिसाबले हामी त्यो मानेमा पनि असाध्यै सफल भएका छौँ। 10 महिनाभित्र हामीले भव्य उद्घाटन गरेर त्यहाँको जनताको आवश्यकता पुरा गर्ने हिसाबले हामीले हस्पिटल सञ्चालनमा ल्याउँछौँ। यो विकासको एउटा नमुना हो। दत्तचित्त लगाएर स्वार्थ नसादी काम गर्यो भने विकासका पूर्वाधारहरू सम्पन्न गर्न कुनै असहज छैन भन्ने सन्देश हो। यति मात्रै होइन, यस गाउँपालिकाले संयुक्त खेल ग्राम बनाउने अभियान थालिसकेको छ। भलिबल, फुटबल लगायतका खेलका लागि मैदान तथा पूर्वाधारहरू निर्माणमा पालिकाबाट यस वर्ष कार्य थालनी भइसकेको छ। अध्यक्ष असीम राईले थुलुङ दुधकोशी गाउँपालिकालाई स्वास्थ्य, शिक्षा र खेलकुदको केन्द्र बनाउने लक्ष्य रहेको बताए। दुधकोशी गाउँपालिकाले स्वास्थ्यको केन्द्र पनि बनाउने, शिक्षाको केन्द्र पनि बनाउने र खेलकुद केन्द्र पनि बनाउने हाम्रो अभिलाषा हो, हाम्रो लक्ष्य हो। र समग्रमा सोलुखुम्बु जिल्लाको एउटा केन्द्र स्थापित गर्ने भन्ने हाम्रो लक्ष्य मुताबिक हामीले खेलग्रामको पनि परिकल्पना गरेर सोलुखुम्बु जिल्लामा अहिले निर्माण भइरहेको एउटै मात्र खेलग्राम चाहिँ थुलुङ दुधकोशी गाउँपालिकामै हो। अहिले हामी ग्राउन्ड सम्म्याउने कामहरू गर्दैछौँ। यहाँ चाहिँ हामीले खेलकुद मन्त्रालयसँग समन्वय गरेर कार्यक्रम पनि पारेका छौँ। भलै धेरै चाहिँ स्रोतहरू चाहिन्छ, लिमिटेड छ, त्यही पनि पालिका र अन्य चाहिँ स्रोतहरूसँग समन्वय गरेर भए पनि अब चाहिँ भविष्यमा 1 वर्षभित्र, 1.5 वर्षभित्र नै अथवा 2 वर्षभित्र त्यहाँ सुविधा सम्पन्न कभर्ड हल सहितको फुटबल खेल्न सकिने, सबै खेलहरू खेल्न सकिने एउटा चाहिँ खेलग्राम स्थापना हुन्छ। त्यो चरणमा हामी छौँ। भौतिक पूर्वाधार, स्वास्थ्य, खेलकुदसँगै यस पालिकाको महत्त्वपूर्ण लक्ष्य हो बहुप्राविधिक शिक्षा। दक्ष प्राविधिकहरू उत्पादन गर्ने उद्देश्यले पालिका केन्द्र मुक्लीमा बहुप्राविधिक शिक्षालय सञ्चालन गरिएको छ। इन्जिनियरिङका विद्यार्थीहरू अहिले धमाधम अध्ययन गरिरहेका छन्। 48 सिटको कोटा रहेको यहाँ पुरा विद्यार्थी अध्ययन गरिरहेका छन्। 4 वर्षे कोर्सका लागि भर्ना भएका यी विद्यार्थीहरूको पहिलो शैक्षिक सत्र हो। डिप्लोमा इन सिभिल इन्जिनियरिङ कोर्सका लागि सोलुखुम्बुकै विभिन्न स्थानीय तहका र खोटाङदेखि समेत विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। म खोटाङदेखि सहर बजार जानुभन्दा अलिक सहज र इकोनोमिकल हिसाबले पनि अलिक सहज हुन्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु र यहाँ आएर अध्ययन गर्न पाउँदा मलाई खुसी लागेको छ। किनभने यहाँका व्यवस्थाकीय पाठहरूमा पहिलो वर्ष हामी अध्ययनरत भए तापनि व्यवस्थापकीय पाठहरूमा चाहिँ यहाँ एकदमै सहज हामीलाई बनाइदिनु भएको छ। विद्यार्थीहरू भन्छन् पढाइ काठमाडौँको कुनै चर्चित कलेजमा पढे भन्दा कमजोर छैन। काठमाडौँमा 4 लाख खर्च हुन्थ्यो, हामी 2.5 लाखमै पढिरहेका छौँ। Only 2,50,000 इट्स अन्तको कम्पेरिजनमा चाहिँ अबाउट 50% नै हाम्रो लागि सस्तो हो। अनि हामीले यसपालि सी चाहिँ मेरो यसपालिको सी हो, तर दिन पाइएन। त्यही पनि हाम्रो अब यहाँ कोरोनाको कारणले इन्ट्रान्स चाहिँ भएन। अनि हाम्रो जिपिएको आधारमा यहाँ लिनु भएको थियो टिचरहरूले। अनि चाहिँ हामी यहाँ यस साथीहरू धेरै ठाउँबाट आउनु भएको छ। सबै एकदम A1 हुनुहुन्छ। अनि हाम्रो कुनै साथीहरू पहिला अब TSLC वालाहरू पनि हुनुहुन्छ, उहाँहरू 18 महिना ट्रेनिङ गरेर आइसकेको साथीहरू पनि हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ
आज चाहिँ हाम्रो एक्जाम परेको हुनाले हामी यहाँ एक्जाम दिनको लागि रेडी भइरहेछौँ। डिप्लोमा इन सिभिल इन्जिनियरिङ चाहिँ ओपन नभएको भए हामी चाहिँ अब यो आफ्नो जिल्लाभन्दा बाहिर जानु पर्थ्यो। त्यो विषयमा बाहिर जानु पर्दाखेरि चाहिँ हाम्रो कस्टको हिसाबले हेर्दाखेरि धेरै खर्चिलो हुन्थ्यो। यहाँ नभएको भए चाहिँ काठमाडौँतिर इन्जिनियर पढ्न नै जान्थेँ अनि धेरै खर्च पनि लाग्थ्यो र घर परिवारले मेरो पढाइको लागि धेरै खर्च पनि बेहोर्नु पर्थ्यो। यहाँ भएर घर छेउमा सजिलो भयो। अध्यापनका लागि शिक्षक सहितका जनशक्ति र प्रविधिको पूर्ण व्यवस्थापनमा पालिकाले संयोजन गरिदिएको छ। फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि विद्यार्थीले यहाँ हाम्रो कलेज फी टोटल 3 इयर्सको कलेज फी ओन्ली 2,50,000 रहेको छ, जसमा हामीले फर्स्ट इयरमा 40% एन्ड देन 30% सेकेन्ड र थर्ड इयरमा त्यसरी कलेक्ट गरिरहेको छौँ। एन्ड देन 2,50,000 अमाउन्ट चाहिँ यो काठमाडौँ हेरिकन यो गाउँको सिनारियोमा धेरै नै सहुलियत नै हो। तपाईँ बुझिराख्न सकिन्छ काठमाडौँतिर 4 लाख घटीमा कहीँ पनि यो प्याकेजमा यो प्रोग्राम चाहिँ पढाइ हुँदैन। सो ओभरअल हेर्नुपर्दा यहीँ गाउँकै लोकलकै नानीहरूले विद्यार्थीहरूले यहीँनिर पनि टेक्निकल एजुकेसनको चाहिँ अहिले फेसिलिटी पाइराख्नु भएको छ। पालिकाले शिक्षामा विशेष प्राथमिकता दिएकैले इन्जिनियरिङ अध्ययन र बाली विज्ञानलाई पनि कार्यक्रम सञ्चालन भइरहेको यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको भनाइ छ। कम जनशक्तिका बीच पनि छिटो छरितो सार्वजनिक सेवामा समर्पित रहेको उहाँको भनाइ छ। जनप्रतिनिधि र कर्मचारीमा वास्तव भनेर नङ्ग्रा मासुको जस्तो सम्बन्ध रहेको हुन्छ। अब कहिलेकाहीँ काम गर्ने क्रममा केही सानातिना समस्याहरू आए तापनि जनप्रतिनिधि र कर्मचारी हामी सबै मिलेर यो गाउँपालिकालाई समृद्ध बनाउन हैन जनतालाई छिटो छरितो सेवा दिनको लागि चाहिँ हामी सबै एकजुट भएर लागि परेको अवस्था छ। यहाँको पर्यटन प्रवर्धन, स्वरोजगारी र रोजगारीका लागि गाउँपालिकाका वडामा योजना अघि बढेका छन्। सोलुखुम्बुका अन्य स्थानीय तहभन्दा यहाँको विकास निर्माण र योजनाहरू प्रभावकारी र द्रुत गतिमा अघि बढेको यस गाउँपालिकाका उपाध्यक्ष सविता राईले जानकारी दिनुभयो। अरू पालिकासँग चाहिँ दाँच्न खोजेको होइन, तर अरू पालिकाभन्दा केही फड्को मारेका छौँ भन्छु म चाहिँ होइन। त्यो चाहिँ यहाँ नागरिकहरूले र यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने हो। र विशेष चाहिँ हामीले 50-100 को हस्पिटल भौतिक रूपमा अब हामीले सम्पन्न गर्न आँटिसकेका छौँ र अब यसलाई सञ्चालनको लागि चाहिँ हामी लागि परेका छौँ। त्यसै गरी विकासको पहिलो मेरुदण्ड भनेको चाहिँ सडक पनि हामीले प्रत्येक वडामा पुर्याइसकेका छौँ र यसलाई चाहिँ स्थायित्व दिनको निमित्त चाहिँ हामी अगाडि बढेका छौँ। विकासका योजनाहरू वार्षिक रातो किताबमा लेख्नु र कार्यान्वयन हुनु फरक कुरा हो। देशमा त्यस्ता सयौं योजनाहरू छन् जो किताबभित्रै सीमित बनाइएका छन्। तर थुलुङ दुधकोशी गाउँपालिकामा युवा जनप्रतिनिधिहरूले स्थानीय तहको दरिलो उदाहरण दिएका छन् कि विकास के हो र कसरी गर्नु पर्दछ भनेर। थुप्रै स्थानीय तहहरू के काम गर्ने भनेर अन्योलताको अवस्थामा छन्। विकासका नीतिहरू कसरी अख्तियार गर्ने र कार्यान्वयन गर्ने भनेर थुलुङ दुधकोशीको उदाहरण लिँदा पनि खासै फरक नपर्ला।